धन्यवाद। अहिले तपाईहरुले चाहिँ डिसिजन मेकिङको टियुको क्वेशन गर्ने क्रममा हुनुहुन्छ। डिसिजन मेकिङको सबै टियुका क्वेशन एकै खालका रहेछन्। मोडल क्वेशनले सबै कभर गरिएकै छ। म तपाईलाई 72 को क्वेशनलाई राम्रोसँग गरिदिँदैछु। तपाईलाई 72 को क्वेशनलाई एकदम ख्याल गर्नु होला। 72 मा दिएका के छ भने CP5 र SP8 दिएको छ। यहाँ CP भनेको चाहिँ 5 र SP भनेको चाहिँ 8 दिएको छ र यसमा थप कुरा के दिएको छ भनेदेखि तपाईको यदि त्यहाँ चाहिँ रिमेनिङ रह्यो भने भरे बेलुका सोल्ड गर्न मिल्दैन भनेपछि रिमेनिङ क्वान्टिटी आर वर्थलेस भनिएको छ। डिमान्ड एटलिस्ट डिमान्ड भनेको डिमान्ड नट लेस देन 15 एन्ड नट मोर देन 18 दिएको छ। त्यहाँ 15 बिक्री हुने प्रोबेबिलिटी 0.1, 16 हुने 0.2, 20, 17 हुने 0.40 र 18 हुने 0.30 छ भने यस्तो बेलामा म्याक्सिमाइज एक्सपेक्टेड प्रॉफिट चाहिँ लिनको लागि बढीभन्दा बढी प्रॉफिट लिनको लागि कति क्वान्टिटी सेल्स गर्नुपर्छ र त्यसपछि म्याक्सिमम प्रॉफिट कति हुन्छ र त्यो भन्दा पछाडी तपाईहरुलाई एक्सपेक्टेड भ्यालु फर पर्फेक्ट इन्फर्मेसन निकाल भनिएको छ। म तपाईहरुलाई ढिला नगरिकन देखाउँदै छु। यो अघिकै जस्तो भएको क्वेशन लेट CP इक्वल टु सरी यहाँ यो त दुईटा गरिसक्यौं हामीले। प्रॉफिट पर युनिट इक्वल टु 8 माइनस 5 इक्वल टु 3 भो। अब तपाईले यहाँ अघि मैले भनेको थिएँ यस्तो क्वेशन आउने बित्तिकै let S be stock and DB डिमान्ड गर्नु हुनेछ। यहाँ दुईटा केस हुनेछ। केस फर्स्ट यस भन्दा डी ठुलो। यस्तो बेला तपाईलाई मैले भनेको थिएँ प्रॉफिट इन्टु यस भनेको क्वान्टिटी सोल्ड फर्मुला हुने गर्छ। प्रॉफिट क्वेशनको प्रॉफिट 3 क्वान्टिटी सोल्ड यस। सेकेन्ड यो भनेको चाहिँ डी भन्दा यस ठुलो। यो बेला तपाईलाई थाहा छ प्रॉफिट इन्टु क्वान्टिटी सोल्ड माइनस क्वान्टिटी अनसोल्ड मैले पुरै लेखेँ। यो तपाईहरुले झुकिन सक्नुहुन्छ फेरि है। प्रॉफिट इन्टु क्वान्टिटी सोल्ड माइनस अनसोल्ड इन्टु CPS को फर्मुला हो। प्रॉफिट यसको प्रॉफिट 3 छ, क्वान्टिटी सोल्ड D भयो माइनस क्वान्टिटी अनसोल्ड यस माइनस D भयो किनभने यस भनेको स्टक D भनेको डिमान्ड। CP भनेको यो क्वेशनको 5 छ। यसो गर्दाखेरि तपाईको 3D माइनस 5S प्लस 5D इक्वल टु 8D माइनस 5S हुन गयो। अब तपाईहरुको यो क्वेशनमा भने बमोजिम डिमान्ड चाहिँ 15 भन्दा लेस छैन, 18 भन्दा मोर छैन। तपाईहरुले त्यस्तो अवस्थामा 15 भन्दा लेस छैन, 18 भन्दा मोर छैन। यस्तो बेलामा तपाईहरुले चाहिँ म्याक्सिमाइज एक्सपेक्टेड प्रॉफिट हुँदा चाहिँ कति क्वान्टिटी बेच्नु पर्छ भन्ने क्वेशन भयो। मैले यसलाई पनि राम्रैसँग गर्दै किनभने तपाईलाई पछिल्ला पनि सजिलो होस् भनेर त्यसलाई यहाँ मैले यस इक्वल टु 15, यस इक्वल टु 16, यस इक्वल टु 17, यस इक्वल टु 18 फेरि यस इक्वल टु 15, यस इक्वल टु 16, यस इक्वल टु 17, यस इक्वल टु 18 फेरि यस इक्वल टु 15, यस इक्वल टु 16, यस इक्वल टु 17, यस इक्वल टु 18। यो एउटा पेयर भयो, यो दोस्रो पेयर भयो, यो तेस्रो पेयर भयो र चौथो पेयरको रूपमा हामीले चाहिँ यहाँ जाउँ। यस इक्वल टु 15, यस इक्वल टु 16, यस इक्वल टु 17, यस इक्वल टु 18। अब यसको भ्यालु अनुसार यहाँ जाउँ। यो यसको चाहिँ भेरी गर्यौँ। D चाहिँ फिक्स, D इक्वल टु 15, D इक्वल टु 15, D इक्वल टु 15, D इक्वल टु 15, D इक्वल टु 16, D इक्वल टु 16, D इक्वल टु 16, D इक्वल टु 16, D इक्वल टु 17, D इक्वल टु 17, D इक्वल टु 17, D इक्वल टु 17 यहाँ भयो। फेरि D अब फेरि यस पछाडि यहाँ D इक्वल टु 18, D इक्वल टु 18, D इक्वल टु 18, D इक्वल टु 18 यो चौथो भयो।
तपाईहरुले यो अनुसार भ्यालु राख्नुहुनेछ। यो अनुसार भ्यालु राख्दाखेरि यहाँ यस र डी बराबर छ। मैले अघि नै पनि भनेको थिएँ यस र डी बराबर छ अथवा डी ठुलो छ भने पहिलो फर्मुला 3s लाग्छ र यस ठुलो छ भनेदेखि यो दोस्रो फर्मुला लाग्छ। त्यो अनुसार यो भ्यालु लेख्नु हामीले। यसमा यस र डी बराबर भयो, त्यसकारण 3 इन्टु यस भयो। 3 इन्टु यसको भ्यालु भनेको 15 भयो, यो भनेको 45 आयो। यसरी सबै गर्नु पर्यो। यहाँ यस र डीमा कुन ठुलो भयो? यस ठुलो भयो। यस ठुलो भने कुन फर्मुला लाग्छ? 8d। यो इम्प्लाइ गरौँ, यो भनेको 8d माइनस 5s, यो भनेको 8 इन्टु डी भनेको 15 माइनस 5 इन्टु यस भनेको 16। यसको क्यालकुलेसन मैले अलरेडी क्यालकुलेसन गरिसकेको तपाईलाई जानकारी गराउँदैछु। लामो क्वेसन भएको कारणले यसको भ्यालु 40। फेरि थर्डमा यस ठुलो, यसको फर्मुला पनि यही लाग्यो 8d माइनस 5s। यसको भ्यालु पनि 8 इन्टु डी भनेको यही हो, 15 माइनस 5 इन्टु यस भनेको 17। यसको क्यालकुलेसन पनि तपाईँलाई मैले 35 आउने देखियो। चौथो क्वेसनमा पनि हाम्रो के ठुलो भयो त भन्नुहुन्छ भनेदेखि यस ठुलो भयो। त्यसको फर्मुला 8d माइनस 5s। 8 इन्टु डी को भ्यालु 15 माइनस 5 इन्टु यसको भ्यालु 18। यो गर्दाखेरि हाम्रो आयो 30। त्यसै गरी हामी यसको गर्दैछौँ। यसकोमा पनि यो चाहिँ डी ठुलो भयो। डी ठुलो भयो कि 3s हुने गर्छ यो क्वेसनको सन्दर्भमा। यो 3 इन्टु 15 इक्वल टु 45। फेरि यहाँ पनि बराबर भयो। बराबर भयो नि पहिलो फर्मुला। यो पनि 3s। 3 इन्टु यस भनेको 16, यो भनेको 48। फेरि यो यसमा यस ठुलो भयो कि त 8d माइनस 5s इक्वल टु 8 इन्टु डी को भ्यालु हेर्नु होला। डी को भ्यालु 16 माइनस 5 इन्टु यसको भ्यालु 17। यसको हाम्रो क्यालकुलेसन 43। फेरि यसको जाउँ। यसमा यो पनि यस ठुलो भयो कि त तपाईँको 8d माइनस 5s लागिहाल्छ। यो भनेको 8 इन्टु डी भनेको आफ्नै 16 माइनस 5 इन्टु यस भनेको तपाईँहरूको 18 छ। यो गर्दाखेरि यसको भ्यालु गर्दाखेरि चौथोमा 45, 48, 43, 38। यो गर्दा 38 आउँदो रहेछ। 38 र त्यसै गरी हामीले यता लाग्यौँ। यसमा डी ठुलो छ। यस ठुलो भए मात्र यो फर्मुला लाग्ने। अरू जेसुकै अवस्थामा यो भनेपछि यो 3s, यो 3 इन्टु 15 बराबर 45। यसमा पनि यस ठुलो डी ठुलो छ। डी ठुलो भएको छ भनेदेखि 3 इन्टु यस बराबर 3 इन्टु 16 इक्वल टु 48। यहाँ पनि बराबर छ। बराबर भयो नि 3s फर्मुला। यस ठुलो भए मात्र दोस्रो फर्मुला इक्वल टु 3 इन्टु यसको भ्यालु 17 इक्वल टु 51। यसको पनि तपाईँको यस ठुलो भयो कि त तपाईँको दोस्रो फर्मुला 8d माइनस 5s इक्वल टु 8 इन्टु डी भनेको 17 माइनस 5 इन्टु यस भनेको 18। यसको भ्यालु भनेको 46। त्यसपछि हामी यतातर्फको भ्यालुमा लाग्दैछौँ। यहाँ जहाँ डी ठुलो हुन्छ पहिलो फर्मुला यो डी ठुलो भयो। यो 3 इन्टु यस भनेको 3 इन्टु 15 बराबर 45। यहाँ पनि त बराबर छ। बराबर हुँदा नि पहिल्यै यो पनि 3 इन्टु यस भनेको यस हो 3 इन्टु 16 बराबर 48। त्यस पछाडि यो भनेको 3 इन्टु यो त 3 वाला यो पनि 3 इन्टु किनभने डी ठुलो छ 3s 3 इन्टु 17 इक्वल टु 51। त्यस पछाडि यो गयो हाम्रो 3 इन्टु यस भनेको 18। किनभने तपाईँलाई थाहा छ बराबर भए पनि पहिलो, डी ठुलो भए पनि पहिलो, नभए यस ठुलो भए मात्रै कि दोस्रो भन्ने बुझ्नु होला। यो गर्दाखेरि कति भयो 50 हो। अब तपाईँलाई मैले यसको चाहिँ यो पछाडि हामी पे अफ टेबलमा लाग्दैछौँ। यति कुरा प्रष्ट बुझ्नुभयो होला। यो 72 को क्वेसनमा तपाईँलाई के भनेको छ भन्दाखेरि चाहिँ यो 72 को क्वेसनमा यसमा चाहिँ म्याक्सिमम प्रफिट लिनको लागि कति क्वान्टिटी सेल्स गर्नुपर्छ भन्ने कुरो रह्यो। अब तपाईँहरूको लागि यसको लागि मैले यहाँ चाहिँ यति सबै तपाईँले निकालेपछि यहाँ हामी पे अफ टेबल बनाऊँ। मैले तपाईँलाई यहाँ भनेको थिएँ यहाँ लेख्नु पर्यो स्ट्राटेजी, यहाँ लेख्नु पर्यो स्टेट अफ नेचर,
ल स्ट्राटेजी हाम्रो कति छ 15 16 यो सके पछाडि हो यो 15 16 17 18 यहाँ पनि हाम्रो कति छ 15 यता पनि जानु पर्यो हामी 15 16 17 18 15 16 17 18 यसका भ्यालुहरू लेखौँ 15 हुँदाखेरिको भ्यालु कति आएको थियो 15 हुँदाखेरिको 45 त्यस पछाडि 40 त्यस पछाडि 35 त्यसपछि 30 16 हुँदाखेरिको 16 भनेपछि 45 45 पछि 48 48 पछि 43 43 पछि 38 कि 17 हुँदाखेरिको भ्यालु 17 हुँदाखेरिको भ्यालु भनेको 48 यहाँदेखि चाहिँ 45 48 51 एन्ड 46 अब फेरि 18 हुँदाखेरिको 45 48 51 एन्ड 54 यो स्टेट यो त हाम्रो पिएफ टेबल आएको तपाईहरुको पिएफ टेबल आयो पिएफ टेबल भन्दा यो पिएफ टेबल त निकाल्नै पर्यो जुनसुकै क्वेसन छ भने पिएफ टेबल निकाल्नु पर्छ पिएफ टेबलमा चाहिँ बिक्री हुने प्रोबेबिलिटी दिएको छ यो क्वेसनमा बिक्री हुने प्रोबेबिलिटी भनेको चाहिँ तपाईहरुले त्यो 72 को क्वेसनमा हेर्नु भने कि 0.10 0.20 0.30 र 0.40 दिएको छ यतिको त पिएफ टेबलको काम त सक्यो पिएफ टेबल पछि तपाईलाई के सोधेको छ भनेदेखि एक्सपेक्टेड मनी भ्यालु के हुने एक्सपेक्टेड मनी भ्यालु एक्सपेक्टेड प्रफिट हाई हुँदाखेरि कति क्वान्टिटी डिमान्ड गर्नुपर्छ भन्ने क्वेसन रह्यो त्यतापट्टि म तपाईलाई ब्याकअप गर्दैछु अब यसलाई मैले मेट्न सक्छु तपाईले पक्कै बुझ्नुभयो होला अब हाम्रो इएमबी पट्टि जानुपर्छ नाउ इएमबी पट्टि जानको लागि चाहिँ हाम्रो यतापट्टि जानु पर्यो फर इएमबी भन्यौ फर इएमबी यो क्वेसनमा के सोधेको छ भने कति एक्सपेक्टेड भ्यालु हुनुपर्छ भन्ने सोधेको छ त्यसकारणले गर्दा एक्सपेक्टेड भ्यालु कति हुनुपर्छ भन्ने सन्दर्भमा हामीले यो अनुसार यो मल्टिप्लाई गरौँ 45 इन्टु यसको प्रोबेबिलिटी हेर्नुलाई 0.1 प्लस ई 45 into 0.2 plus 45 into 0.3 plus 45 into 0.4 तपाईलाई थाहा छ यसलाई मल्टिप्लाई गरेको यसलाई दोस्रो 40 plus 0.1 48 plus into 0.2 plus 48 into 0.3 plus 48 into 0.4 फेरि थर्ड को 45 into 0.1 plus 38 into 0.2 plus 46 into 0.3 plus 50 40 into 0.1, 48 into 0.2, 48 into 35 into 0.1, 38 होइन रहेछ यो तपाईले यो थर्डको यो लाइन गर्दैछ हामीले 43 into 0.2 plus 51 into 0.3 plus 51 into 0.4 फेरि लास्टको यो लाइन 30 into 0.1 into 38 into 0.2 plus 46 into 0.3 plus 54 into 0.4 यो चाहिँ एक्सपेक्टेड मनी भ्यालु इएमभी यो यसको भ्यालु मैले क्याल्कुलेसन यहाँ गरिसकेको कारणले यही जोड्ने जानकारी गराउँछु यसको भ्यालु 45 यसको भ्यालु 47.5 यसको भ्यालु तपाईहरुको 47.8 यसको भ्यालु चाहिँ तपाईहरुको
चौथो भ्यालु चाहिँ 47। यसलाई एकचोटि फेरि जोड्नु पर्ने भयो चौथो 21 13 एकचोटि क्यालकुलेटर प्लिज। यो भ्यालु 3 प्लस 7.6 प्लस 14.8 प्लस 21.6 भनेको 46। यो गर्दा 46 आयो। तपाईहरु यो चारवटा मध्येमा कुन भ्यालु ठुलो भयो यसो हेर्नु भने 47.8 ठुलो आयो। देयरफोर म्याक्सिमम प्रॉफिट भनेको छ क्वेशनले इज 47.8 भयो। अब म्याक्सिमम चाहिँ प्रॉफिट 47.8 हुँदाखेरि चाहिँ तपाईले कति क्वान्टिटी खरिद गर्ने त हेर्नुस् न। यो कुन चाहिँ पार्टको भयो त थर्डको पार्ट हो। थर्डको पार्ट भएको कारणले सो वी ह्याभ टु बाई कति क्वान्टिटी थर्डको कति छ तर क्वान्टिटी 17 भनेपछि यो क्वेशनको चाहिँ अब थोरै मात्र पार्ट बाँकी रह्यो। क्वेशनले थप कति चाहिँ कति एक्सपेक्टेड म्याक्सिमम प्रॉफिट कति 47.5 कति क्वान्टिटी खरिद गर्ने 17 अथवा यो EMV का भ्यालुहरुमा चाहिँ सबैभन्दा बढी भ्यालु जुन आउँछ त्यो नै क्वान्टिटी खरिद हुन्छ। र तपाईहरुले यो क्वेशनमा EPPI एक्सपेक्टेड प्राइस अन्डर पर्फेक्ट इन्फर्मेसन पनि सोधेको छ। मैले त्यतापट्टि EPPI तर्फ तपाईहरुको ध्यान आकर्षण गराएँ। EPPI निकाल्नको लागि तपाईहरु यहाँ हेर्नु होला। यसको तपाईहरुको जुन ठाउँमा यस र डी बराबर भएका छन् त्यो भ्यालु लिने अथवा डायगोनल एलिमेन्टहरु लिनु होला। यो x र मैले p भनेर लिँदै छु। x र p लिँदाखेरि व्हाट इज x यसको लार्जेस्ट कति 45। यसलाई दुई तरिकाले बुझ्नु होला। यस र डी बराबर भएको पोइन्ट अथवा लार्जेस्ट जे बुझे नि हुन्छ। यसको लार्जेस्ट 48 यो थर्डको लार्जेस्ट 51 अथवा जहाँ यस र डी बराबर छ यो यसको ठुलो अब यसको ठुलो 54। यसरी बुझे पनि हुन्छ। यस र डी बराबर भएको बिन्दु बुझे पनि हुन्छ। हामीलाई p भनेको प्रोबेबिलिटी भनेको 0.10 0.20 0.30 र 0.40। यो हामीले किन गर्नु पर्यो भन्दाखेरि त्यो क्वेशनमा 72 सालको TU को क्वेशनमा EPPI निकाल्नु भनेको छ। EPPI निकाल्नु र EVPI पनि निकाल्नु भनेको कारणले यसो गरिएको हो। तपाईलाई यो XP मल्टिप्लाई गर्न सक्नुहुन्छ। यो XP को मल्टिप्लाई भ्यालु पनि मैले ठुलो क्वेशन भएको कारणले यहाँ ल्याएको छु। यो भनेको 4 यो भनेको 9.6 यो भनेको 15.3 यो भनेको 21.6 यो 21.6 यदि चारैवटा भ्यालु जोड्यौं भनेदेखि हाम्रो चाहिँ 50.70 यो जोड्दाखेरि यो भनेकै तपाईको EPPI हो। EPPI यो भनेकै तपाईको कति बन्छ भनेदेखि यो समेसन XP मानौ अहिलेको लागि यो भनेको 50.70 आन्सर हो। अब लास्ट लाइन बाँकी रह्यो। लास्ट लाइनमा तपाईको के सोधेको छ भने यो क्वेशनमा यहाँ चाहिँ EVPI यो क्वेशनमा also compute expected value for perfect information that is EVPI is EPPI minus maximum EMV भनेको यो। अब तपाईको EPPI कति छ त तपाईको यहाँ छ त 50.70 माइनस म्याक्सिमम EMV भनेको EMV मध्येको ठुलो हेर्नुस् यहाँ EMV त यिनीहरु छन् चारवटै त्यसमध्येको ठुलो 47.8 त्यो मध्येको ठुलो 47.8 यो हामी घटाउनतर्फ लाग्यौं। यो घटाउँदाखेरि चाहिँ हाम्रो चाहिँ कति आयो भन्दाखेरि मैले एकचोटि क्याल्कुलेसन युज गरेँ। यो गर्दाखेरि 2.90 यो गर्दाखेरि कति आयो 2.90। तपाईहरुले यसरी यो क्वेशन गर्नुपर्ने छ। यो धेरै इम्पोर्टेन्ट तपाईहरुको सधैँभरि आएको क्वेशन यही नै हो र तपाईहरुले चाहिँ यसलाई पक्कै पनि गर्नुभयो होला। अब म 2 देखि 3 मिनेट लिन चाहन्छु। त्यो 2 देखि 3 मिनेट चाहिँ के कारणले लिन खोजेको भन्दाखेरि चाहिँ तपाईहरुको के थियो त क्वेशनमा हेर्नु होला। 72 मैले टोटल्ली गर्दिए 71 को क्वेशनमा पनि हाउ मेनी कपी शुड बी अर्डर भनेपछि तपाईले चाहिँ EMV निकाल्ने अहिले मैले निकाले जस्तै त्यसको सबैभन्दा ठुलो भ्यालु जति आउँछ त्यसको यतापट्टिको क्वान्टिटी चाहिँ अर्डर गर्ने भन्नु पर्यो 71 मा।
कम्प्युट एक्सपेक्टेड प्रॉफिट विथ पर्फेक्ट इन्फर्मेसन इपिपिआई तपाईले हेर्नुभयो इपिपिआई मैले यसरी निकालेँ त्यही सोधेको थियो त्यस पछाडि तपाईको लास्टमा इभिपिआई सोधेको थियो त्यो क्वेशन तपाईले 71 गर्नुहुनेछ त्योभन्दा पछाडि तपाईहरुको 73 मा हेर्नु होला 73 मा यो क्वेशनमा सिपी 100 एसपी 130 प्रॉफिट 30 प्रॉफिट हामीले निकालौँला डिमान्ड तपाईहरुको चाहिँ कति छ भन्दाखेरि चाहिँ 15 देखि 19 सम्म भनेपछि तपाईको सिपी 100 एसपी 130 यो सेम टु सेम यही प्रोसेसमा गएको अब तपाईलाई मैले यो क्वेशन 73 को थियो 73 पछाडि तपाईहरुलाई अर्को कुरा ध्यान आकर्षण गरौँ एकैचोटी मैले कतिमा लगेँ भन्दाखेरि चाहिँ तपाईहरुको ल हेर्नु होला तपाईले एकचोटी 68 को क्वेशन हेर्नु होला 68 को क्वेशनमा के छ भनेदेखि द फलोइङ टेबल इज द कन्डिसनल पीएफ टेबल दिएकै छ तपाईले म्याक्सिम्याक्स क्राइटेरिया इज युज्ड म्याक्सिम्याक्स क्राइटेरिया इज युज्ड भन्यो भने मैले मोडल क्वेशनमा गरेको पहिलो क्वेशन जसरी गर्नु होला पहिलो क्वेशन जसरी पहिला त्यो गरेपछि भएको मिनिम्याक्स अथवा रिग्रेट क्राइटेरिया इज युज्ड त्यो थर्ड क्वेशन मोडल क्वेशनको सेकेन्ड गरेर जसरी गर्नु होला 65 को क्वेशन को म तपाईलाई इक्वेसन मात्र बनाइदिने छु 65 मा द न्यूजपेपर भेन्डर बाइज द पेपर एट RS3 एन्ड सेल्स देम एट RS4 बट इफ द पेपर इज नट सोल्ड अन द पार्टिकुलर डे इट हैज द सल्वेज भ्यालु 1 भनेपछि द न्यूजपेपर भेन्डर नोज दैट he cannot sell more than 50 and not less than 45 भनेको छ यसको म सानो इक्वेसन मात्र लेखिदिन्छु त्यसपछि तपाईहरुले जुनै पनि क्वेशनलाई पक्कै पनि डेफिनेटली का साथ गर्न सक्नुहुनेछ मैले त्यो इक्वेसन बनाउन झुकेला कि भनेर मात्र बनाइदिए यो क्वेशन रहेछ 65 को 65 TU को क्वेशनमा तपाईहरुले त्यो न्यूजपेपर भेन्डरले चाहिँ पेपरहरु 3 मा किन्छ 4 मा बेच्छ भनेपछि हाम्रो यहाँ के गर्नु पर्यो भन्दाखेरि सिपी भयो 3 एसपी भयो 4 र तपाईको इफ द पेपर इज अनसोल्ड अन पार्टिकुलर डे इट हैज सल्वेज भ्यालु भनेको रिसेल भ्यालु हैन रिसेल भ्यालु भनेको चाहिँ 1 रहेछ यस्तो 1 भएको अवस्थामा उसको डिमान्ड नट लेस देन 50 not more than 50 not less than 45 डिमान्ड को क्वान्टिटीहरु आइटम रहेछ डिमान्ड को प्याटर्न भनेको 45 to 45 46 47 48 49 50 भने जस्तो हो त्यो क्वेशनमा अब तपाईहरु यतापटि लाग्नु होला के गर्नु पर्यो भन्दाखेरि लेट मैले अलिकति हिन्ट्स मात्र दिएँ एसबी स्टक एन्ड डीबी डिमान्ड गर्नु होला तपाईलाई थाहा छ यो कुरा अब हामी केस फर्स्ट गर्दै छौं केस फर्स्ट भनेको एस ग्रेटर देन इक्वल टु डी यस्तो बेलामा फर्मुला प्रॉफिट इन्टु यस हो नि प्रॉफिट कति छ क्वेशनमा हेर्नु त 3 मा किन 4 मा बेच्यो 1 इन्टु यस भनेको यसै भयो यो भनेको 1 यस भनेको यस मात्रै अब केस सेकेन्ड हेर्नुस् केस सेकेन्डको फर्मुला मैले तपाईलाई डी भन्दा यस ठुलो भनेको छु यो भनेको प्रॉफिट इन्टु क्वान्टिटी सोल्ड माइनस क्वान्टिटी अनसोल्ड इन्टु सिपी त हो सधैँभरि त यही हो तर अहिलेको क्वेशनमा चाहिँ सिपी मा सल्वेज छ भने यो सल्वेज घटाउने 1 स्मरणस 2 छ भने 2 घटाउने 3 छ भने 3 घटाउने यो भनेको प्रॉफिट कति छ क्वेशन प्रॉफिट कति छ 1 इन्टु क्वान्टिटी सोल्ड डी माइनस क्वान्टिटी अनसोल्ड यस माइनस डी इन्टु सिपी भनेको कति छ 3 अघि पछिका जति बेलाका क्वेशन पनि यति गर्ने हुन्थ्यो तर यहाँ सल्वेज दिएको छ भने 1 दिएको छ भने 1 घटाउने 2 दिएको छ भने 2 घटाउने मात्रै हो बाँकी प्रोसेस सेम यो भनेको डी माइनस यो घट्यो यो यस माइनस डी इन्टु 3 मा 1 घट्यो 2 इक्वल टु डी माइनस 2s प्लस 2d इक्वल टु हो 3d माइनस 2s अब तपाईहरुले एउटा कुरा के ध्यान दिनु पर्यो भन्देखि अब डी ठुलो भयो भन्देखि यो पहिलो फर्मुला यस ठुलो भयो भन्देखि यो फर्मुला किनभने यो क्वेशनमा सल्वेज दिएको थियो सल्वेज दिँदाखेरि अघि जस्तो प्रॉफिट क्वान्टिटी सोल्ड क्वान्टिटी अनसोल्ड इन्टु सिपी गरिन्थ्यो भने अब सिपी मा 1 सल्वेज भनेको छ भने -1 घटाउने 2 सल्वेज भनेको छ भने -2 घटाउने यो पछाडीको प्रोसेस सबै सेम गरेर तपाईहरुले पे अफ र रिग्रेड बनाउनु भनेको छ तपाईहरुले पक्कै पनि पे अफ मा अब यहाँ स्टक 45 स्टक 46 स्टक 47 48 49 50 यस इक्वल टु 45 45 45 45 45 45 यस इक्वल टु फेरि 6 वटा फेरि 46 46 46 मैले गरिदिएको छु मोडल क्वेशनमा नि छ यहाँ पनि छ यति गरिसके पछाडी तपाईहरुले
चाहिँ यो आधारमा के गर्न सकिने अवस्था देखियो भनेदेखि ल सबै सालको क्वेसन यही नै हो र कुनै पनि हालतमा तपाईँलाई नआएको छ भनेदेखि तपाईँले फेरि कमेन्ट बक्समा कमेन्ट गरेर सोध्न सक्नुहुनेछ र मैले भनिहालेँ मोडल क्वेसनको क्वेसन 72 को क्वेसन र अहिले मैले दिएको यो क्वेसन जसमा सालवेज भ्यालु भएकोलाई घटाउने खालको छ याभन्दा बाहेकमा डिसिजन मेकिङमा कुनै पनि क्वेसन छैन र तपाईँले यतिलाई तयारी गर्दाखेरि बुक र ओल्ड इज गोल्ड सँगसँगै तयार हुने जानकारी गराउँदै आफूलाई नआएको कुनै छ भने कमेन्ट बक्समा कमेन्ट गरेर जान्न सक्ने अनुमति दिँदै र यो भिडियोलाई पनि अन्तिमसम्म हेरेर तपाईँले साथ दिनुभएकोमा तपाईँलाई हार्दिक धन्यवाद व्यक्त गर्दै पुनः विगतका भिडियोहरूमा जस्तै यो भिडियोमा पनि लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनु होला भन्ने अपेक्षाका साथ आजको क्लास यहीँ सकेको जानकारी गराउँदै र डिसिजन मेकिङको च्याप्टर पनि यही क्लोज भएको छ। तपाईँहरूको कमेन्ट र फिडब्याकको आधारमा थप क्लास गर्ने पनि जानकारी गराउँदै आजको क्लास यहीँ सकेको घोषणा गर्दछु। हार्दिक धन्यवाद।